को केन्द्रीय नेतृत्वप्रति नेपाली काङ्ग्रेस लुम्बिनीले गम्भीर असन्तुष्टि प्रकट गरेको छ सबैभन्दा ठुलो दल भएर पनि पार्टी अहिलेको अवस्थामा पुग्नुमा नेतृत्वको कमजोरी रहेको काङ्ग्रेस लुम्बिनीको निष्कर्ष छ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश कार्य सम्पादन समितिको सोमबार बुटोलमा बसेको बैठकले नेतृत्वले कमजोरी स्वीकार्नुपर्ने निष्कर्ष निकालेको हो प्रदेश सभापति अमर सुहा पुनको अध्यक्षतामा बसेको बैठकले देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा गहन छलफल गरेको काङ्ग्रेस लुम्बिनीले जनाएको छ काङ्ग्रेस नेतृत्वको अदूरदर्शिताका कारण पार्टी राष्ट्रको बागडोर सम्हाल्ने अवसरबाट वञ्चित वञ्चित भएको काङ्ग्रेस लुम्बिनीको ठहर रहेको छ प्रदेश सभापति पुनले जनताले दिएको म्यान्डेट र भावना बमोजिम अहिले नेतृत्व चल्न नसकेको बताउनु भयो उहाँले अहिलेको सरकार जनादेश विपरीत बनेको र यसले नागरिकको आकाङ्क्षा पुरा गर्न नसक्ने पनि दावी गर्नुभएको छ बैठकले पार्टी सह महामन्त्री विष्णु मुस्कान संयोजक रहने गरी महेन्द्र पाण्डे र रिना नेपाल सदस्य रहेको तीन संसदीय दलको विधान निर्माण उपसमिति बनाएको छ प्रदेश संसदीय दलको नेता तथा कार्यसमिति निर्वाचनका लागि सहमहामन्त्री खगराज पाण्डेको नेतृत्वमा विष्णुकुमारी सापकोटा र देवनारायण चौधरी सदस्य रहेको उपसमिति निर्माण गरेको छ संसदीय दलको निर्वाचन शपथ ग्रहण लगत्तै तय हुने लुम्बिनी काङ्ग्रेसले जनाएको छ